नमस्ते, स्वागत छ तपाईहरुलाई नीतुज आर्ट एन्ड क्राफ्ट को आर्ट क्लासमा। सदाको झैं आज पनि मैले आर्ट क्लास लिएर आएकी छु, भन्नाले आर्ट लिएर आएकी छु। हजुरहरुलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला हेरिसकेपछि, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र नजिकैको बेल आइकनलाई पनि प्रेस गर्नुहोला ताकि तपाईहरुले नोटिफिकेसनहरु सबै हेर्न पाउनुहुनेछ। 100 लाइक को टार्गेट छ, कृपया लाइक गर्न नबिर्सनुहोला। ल त सुरु गरौँ है त हाम्रो आर्ट क्लास। आज छ रोज ड्राइङ गर्ने। आज छ हाउ टु ड्रा रोज स्टेप बाइ स्टेप। गुलाबको फूल हामीले कसरी बनाउन सक्छौं त्यो आज देखाउन गइरहेकी छु। सर्वप्रथम त सर्कल तान्ने सानो, त्यसपछि इलाङ्गेसन गराउने यसरी। कृपया पिक्चरहरु नछुटाइकन हेरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि यस्तो गर्ने, यसरी जिगज्याग क्रस गर्दै लैजाने, हाफ इलेक्ट्रिकल शेप, हाफ सर्कल अनि लाइन्स बाट चाहिँ हामीले रोज बनाउन गइरहेका छौं। यसलाई कृपया राम्रोसँग ध्यान दिएर हेरिदिनु होला। माथि चाहिँ यसरी चुचु निकाल्ने। यो चाहिँ फर्स्ट स्टेप हो। अब सेकेन्ड स्टेपमा पहिलाको फर्स्ट स्टेपमा जति गरेका थियौं त्यो सबै कपी गर्ने। त्यसपछि चाहिँ थप्दै पेटल्सहरु थप्दै जाने। रोजमा हामीलाई थाहा छ धेरै पेटल्सहरु हुन्छ भनेर, र हामीले पेटल्सहरु चाहिँ बीचमा अलिकति चुचो पारेको र पछाडी छेउछेउतिर अलिकति थेप्चो पारेको फ्ल्याट शेपको पेटलहरु हामीले थप्दै जानुपर्ने हुन्छ। हामीले त सधैँ देखिरहेकै छौं रोज कस्तो हुन्छ भनेर। त्यसैको आकारमा लगभग हुबहु नसके पनि त्यसको आकारमा हामीले शेप निकाल्ने प्रयत्न गरिरहेका छौं। यसरी पेटलहरु वरिपरिबाट थप्दै जाने र भित्रको रोजको भागलाई बाहिरको रोजको पेटलले ढाक्दै जाने। यो चाहिँ सेकेन्ड स्टेप भयो। अब थर्ड स्टेपमा पहिलाको पिक्चरलाई हुबहु फेरि कपी गर्ने। सेकेन्ड स्टेपको पिक्चरलाई यसरी अलिकति मोडिफाइड गर्दै पनि लैजाने र आफूले सुधारीको क्रममा बनाउँदै जानुपर्छ। यसरी पहिलाको सेकेन्ड स्टेपकोलाई कपी गर्न लागिरहेका छौं हामीले। ध्यान दिएर राम्रोसँग हेर्नु होला। यसरी कपी गर्ने। अनि थर्ड स्टेपमा चाहिँ हामीले पुरै पेटल बनाएर त्यसको डाँठ अनि त्यसपछि लिफहरु पातहरु सबै बनाउँछौं र शेडिङ हाल्ने छौं। ल यसरी हामीले चाहिँ यो सेकेन्ड स्टेपको बनाउन गइरहेका छौं। कृपया ध्यान दिएर हेर्नुस् है त। सेम यस्तै हुनुपर्छ भन्ने छैन। हजुरहरुले ड्रा गर्दाखेरि एक दुईटा मिस्टेक भए पनि केही फरक पर्दैन। हजुरहरुले ढुक्कले बनाउन सक्नुपर्छ, त्यही नै ठूलो कुरा हो। अलिकति धैर्य गरेर बनाउने कोसिस गर्नु होला। ड्राइङ गर्दा धैर्यता नै सबभन्दा ठूलो कुरा हो, त्यही भएर पेशेन्ट हुनु पर्दछ। बी पेशेन्ट एन्ड ड्रा द पिक्चर केयरफुल्ली। त्यसरी यहाँनिर चाहिँ अलिकति यो सेकेन्ड पार्टले चाहिँ अलिकति डिस्टर्ब गरेको छ ड्राइङ गर्न, त्यही भएर मेटाएर बनाए। ल त्यसपछि चाहिँ सेपल बनाउने। तलपट्टि सेपल बनाउने क्रममा चाहिँ यसरी हामीले बनाउनु पर्छ सेपल। अनि स्टिम बनाएर स्टिमबाट पात निस्केको पातको डाँठ बनाउने पहिला, अनि त्यसपछि पात चाहिँ यसरी चुचो चुचो पारेर बनाउने। पात चाहिँ रोज फ्लावरको पात यस्तो चुचो हुने भएको हुनाले हामीले चुचो पात बनाएका छौं। पातको साइडतिर चाहिँ मार्जिनतिर चाहिँ चुचो बनाएका छौं। यसरी चाहिँ हामीले रोजको पातसम्म बनायौं। अब फाइनली हामीले चाहिँ अब शेडिङ हाल्ने क्रम जारी छ हाम्रो। शेडिङ गरेपछि हाम्रो चाहिँ सकिन्छ। यो थर्ड पार्ट हो रोज फ्लावर। अब चाहिँ एउटा लास्ट काम छ शेडिङको, र शेडिङ हाल्ने क्रममा चाहिँ हामीले यहाँ माथिबाट शेडिङ हाल्दै जानुपर्छ। शेडिङ गर्दाखेरि छाया कुन भागमा पर्न सक्छ त नि भनेर हामीले बुझेर हामीले छाया हाल्दै जाने। यसरी शेडिङ गर्ने। यो पार्टहरुमा बेस पार्टहरुमा कर्नर पार्टहरुमा चाहिँ शेडिङ हाल्दै जानु पर्दछ। यसरी शेडिङ गर्दै जाने।
च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैको बेल आइकनलाई पनि प्रेस गर्नुहोला ताकि तपाईहरुले नयाँ नयाँ नोटिफिकेसनहरू निरन्तर पाइराख्नुहुनेछ। मेरो ड्राइङ कस्तो लागिरहेको छ कृपया कमेन्ट पनि गर्नुहोला र यदि राम्रो लागेको रहेछ भने पनि कमेन्ट गर्नुहोला र केही सल्लाह सुझाव प्रतिक्रियाको पनि अपेक्षा गर्छु। यसरी हामीले सेडिङ गर्दै जाने र सेडिङ बनाउने क्रम जारी छ। यसरी यो साइडमा बेस भागतिरबाट सेडिङ गर्दै जाने। यसरी हामीले सेडिङ गर्नुपर्छ। यसरी सेडिङ गर्दै जाउँ, हातको स्पिड अलि बढाएर सेडिङ गरौँ। यसरी हेर्दै जानु होला है त। हामीले चाहिँ यहाँ सेडिङ बनाइसकेका छौं। अब माथिको भागमा रहेको छ यो माथि पनि यसरी सेडिङ गर्दै जाने। त्यसपछि स्टिम अनि लिपमा पनि सेडिङ गर्नुपर्ने हुन्छ। ध्यान दिएर हेर्नु होला कसरी सेडिङ गर्ने भनेर। अलिकति धमिलो भएको छ, म अलिकति गाढा बनाइदिन्छु है। पहिला स्केच गर्दाखेरि चाहिँ हल्का ड्र गरेर गर्नुपर्छ अनि राम्रोसँग बनाइसकेपछि त्यसलाई गाढा गर्नुपर्छ है। सुरुमै गाढा गर्यो भने हामीले मेटाउँदा के गर्दाखेरि चाहिँ डाम बस्न सक्छ जसले गर्दा हाम्रो ड्रइङ नराम्रो देखिन्छ। त्यही भएर सुरुमा गर्दाखेरि हल्का प्रेस गरेर गर्ने, पछि आफ्नो पर्फेक्सन भयो भन्ने भएपछि आफूलाई यतिको चित्र ठिक छ भन्ने लागेपछि बल्ल गाढा गरेर ड्र गर्नुपर्छ। यसरी सेडिङ गर्दै जाँदाखेरि लिफमा र डाँठमा पनि हामीले सेडिङ गरेका छौँ। त आजको यो रोज बनाउने प्रोसेस चाहिँ सकिएको छ। हजुरलाई कस्तो लाग्यो मैले बनाएको रोज कृपया कमेन्ट गर्नुहोला र सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला है। यदि तपाईलाई कलरफुल रोज बनाएको हेर्न मन छ भने कृपया कमेन्ट गर्नुहोला। आजलाई यति नै, बाइ बाइ।